नमस्ते सबैजनालाई। आजको यस भिडियोमा म तपाईलाई स्ट्रेस एन्ड स्ट्रेन्थ अफ मेटेरियल्सको एउटा न्युमेरिकल गर्न गइरहेको छु। न्युमेरिकल के छ भन्दाखेरि यसमा के भनेछ, लिङ्क एसी इज मेड अफ स्टिल विथ अ 400 मेगापास्कल अल्टिमेट नर्मल स्ट्रेस। एसी भन्ने एउटा लिङ्क छ, यो स्टिल भन्ने मेटेरियलले बनेको छ र यसको अल्टिमेट नर्मल स्ट्रेस चाहिँ 400 मेगापास्कल भनेर चाहिँ गिभन छ तपाईँले। र यसको क्रस सेक्सन हेऱ्यो भने चाहिँ 6/10 को छ। मतलब जस्तै एसी बनायो भने मानौ यस्तो होला, यसलाई यसरी क्रस सेक्सन यसको अलि काट्यो भने यो जुन छ यो 6/10 को छ, यो 6 mm र चाहिँ 10 mm को। यसको युनिफर्म रेक्ट्याङ्गुलर क्रस सेक्सन मतलब तपाईँको युनिफर्म छ, सेम छ क्रस सेक्सन। अनि इट इज कनेक्टेड टु अ सपोर्ट एट ए एन्ड 2 मेम्बर बिसिडी एट सी बाई 10 mm डायमिटर पिन्स। त्यो जुन लिङ्क एसी छ यसलाई चाहिँ सपोर्टमा चाहिँ एमा पोइन्ट एमा चाहिँ पिन ठोकेछ यहाँ पनि, र बिसिडीसँग कनेक्ट गर्नलाई यो जस्तै यो मेम्बर चाहिँ बिसिडी हो, योसँग कनेक्ट गरेछ सीमा पिन ठोकेर। त यहाँ पनि एउटा पिन ठोकेछ, यहाँ पनि एउटा पिन ठोकेछ, र पिनको डायमिटर तपाईँलाई 10 mm छ। यो जुन पिन छ यसको डायमिटर चाहिँ 10 mm छ। र यो जुन मेम्बर बिसिडी छ, यो बिसिडी भन्ने मेम्बरलाई चाहिँ सपोर्टमा चाहिँ पोइन्ट बीमा कनेक्ट गरेछ एउटा 8 mm डायमिटरको पिनले। यो एसीलाई चाहिँ यहाँ र यहाँ 10 mm डायमिटर भएको पिनले कनेक्ट गरेछ, र बिसिडीलाई चाहिँ सपोर्टमा 8 mm डायमिटर भएको पिनले कनेक्ट गरेछ। अनि त्यसपछि के भनेछ भन्दाखेरि सबै पिनहरू चाहिँ स्टिलले भनेछ। यहाँ जुन 10 mm डायमिटरको, यहाँ 10 mm डायमिटरको र यहाँ 8 mm डायमिटरको जुन पिन छ सबै चाहिँ स्टिलले बनेको छ। र सबैको सियरिङ स्ट्रेस चाहिँ अल्टिमेट सियरिङ स्ट्रेस चाहिँ 175 मेगापास्कल। योभन्दा बढी तपाईँको सियर स्ट्रेस लाग्यो भने यो पिन के हुन्छ, ब्रेक हुन्छ या कि फेलियर हुन्छ यसमा। अब यो अल अफ देम आर इन सिङ्गल सियर। सिङ्गल सियर भन्नाले चाहिँ सियर फोर्स हुन्छ एउटा सर्फेसको अलङ्ग मात्र लाग्छ। जस्तै डबल सियर भनेको चाहिँ तपाईँको दुईवटा सर्फेस, जस्तै दुईवटा यस्तो सर्फेस ल्याप जोइन्ट जुन पढ्नुभएको थियो त्यहाँ जस्तै यसरी रिवेट यसरी ठोक्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको सियर फोर्स लाग्दाखेरि रप्चर एउटा सर्फेसको अलङ्ग मात्र हुन्थ्यो। तर दुईवटा यस्तो सर्फेसको बिचमा यसरी एउटा इन्टरमिडिएट्स त्यस्तो रड थियो, त्यसको बिचमा तपाईँले सियर यो यसरी रिवेट राख्दाखेरि चाहिँ र यतापट्टि यसरी फोर्स लाउँदाखेरि के हुन्छ, यहाँ पनि ब्रेक हुनसक्छ यहाँ पनि ब्रेक हुनसक्छ भने यसमा दुईवटा सर्फेसको अलङ्गमा सियर फोर्स लागिरहेछ भने यो डबल सियर कन्डिसनमा थियो, यो सिङ्गल सियर कन्डिसनमा छ। मतलब यो सिङ्गल सियर कन्डिसनमा छ भनेर भन्न खोजेको यस्तो कन्डिसनमा। अब फाइन्ड द लार्जेस्ट लोड पी विच मे बी अप्लाइड एट डी। पोइन्ट डीमा चाहिँ हामीले कति म्याक्सिमम लोड अप्लाई गर्न सक्छौँ, द्याट द फ्याक्टर अफ सेफ्टी डिजायर्ड इज 3। फ्याक्टर सेफ्टी 3 हो हुने गरी तपाईँको लोड कति अप्लाई गर्न सकिन्छ। यहाँ जुन फ्याक्टर सेफ्टी गिभन छ सबैको लागि हो। जस्तै तपाईँको एसीको जुन नर्मल स्ट्रेस अल्टिमेट स्ट्रेस दिएछ, एसीको लागि पनि फ्याक्टर सेफ्टी 3 नै हो। जुन पिन तपाईँले भनेको थियो पिनको अल्टिमेट सियरिङ स्ट्रेस, त्यसको लागि पनि फ्याक्टर सेफ्टी 3 नै हो। अब यो क्वेसन गर्नलाई के गर्छु भन्दाखेरि सबैभन्दा अगाडि म यो एङ्गल निकाल्छु। यो ठिटा अब सजिलैसँग निकाल्न सकिन्छ। tan इन्भर्स यो बाई यो गरेँ, tan इन्भर्स एबी जस्तै यसरी कन्भर्ट गऱ्यो भने tan इन्भर्स एबी बाई बिसी गऱ्यो भने ठिटाको भ्यालु निस्किन्छ। कति आउँछ भन्दाखेरि tan इन्भर्स 400/200 गऱ्यो भने निस्किन्छ। ठिटा इज इक्वल टु tan इन्भर्स 400/200। 63.435 डिग्री जति आयो। ठिक छ, यो चाहिँ ठिटाको भ्यालु आयो। अब यसमा के भनेछ भन्दाखेरि लार्जेस्ट लोड पी कति अप्लाई गर्न सकिन्छ ताकि यसले चाहिँ अलाउएबल स्ट्रेस डिजाइन स्ट्रेसलाई चाहिँ एक्सिड गर्दैन। त जब लार्जेस्ट लोड पी आउँछ त सर्टेन डिफर्मेसन हुन्छ सबैमा, र लास्टमा गएर सबै के आउँछ, रेस्टको कन्डिसनमा आउँछ। यसमा थोरै डिफर्मेसन आउँछ, त्यो डिफर्मेसन एकदम थोरै हुन्छ। र लास्टमा चाहिँ के हुन्छ, स्ट्याटिक कन्डिसनमा आउँछ। स्ट्याटिक कन्डिसनमा आएको कारणले गर्दाखेरि अब हामीले जुन 3टा स्ट्याटिक इक्विलिब्रियम इक्वेसन थियो, एउटा समेसन एफएक्स इक्वल टु 0, समेसन एफवाई इक्वल टु 0 र समेसन मोमेन्ट अबाउट एनी पोइन्ट अन द्याट स्ट्रक्चर इक्वल टु 0 भने तपाईँले यो पुरै यो जुन एबिसिडी जुन छ यसमा तपाईँले सबै पोइन्टकोबाट मोमेन्ट 0 लिन सक्नुहुन्छ, कुनै पनि पोइन्टकोबाट, किनकि यो इक्विलिब्रियम कन्डिसनमा छ। समेसन एफएक्स इक्वल टु 0 लाउन मिल्छ, समेसन एफवाई इक्वल टु 0 लाउन मिल्छ। ठिक छ, त म यसमा के गर्छु भन्दाखेरि मोमेन्ट तब जुन पोइन्टकोबाट पनि एकोबाट पनि लिन मिल्यो, बीकोबाट पनि लिन मिल्यो, सीकोबाट पनि लिन मिल्यो, डीकोबाट पनि लिन मिल्यो,
बिचमा कुनै इन्टरमिडिएट पोइन्ट ई यस तरिकै छ भने यसकोबाट पनि लिन मिल्यो। त म के गर्छु भन्दाखेरि ए भन्ने पोइन्टकोबाट एकचोटि मोमेन्ट 0 लिन्छु। अब जस्तै यो लोड पी लागिरहेछ, यो लोड पी लाग्यो भने हल्का तल डिफर्म हुन्छ होइन, यसरी तल केही डिफर्मेसन होला यसमा। जब तल डिफर्म हुन्छ त्यो एसी मेम्बर के हुन्छ, अलिक तन्क्यो भने यसमा रेजिस्टिङ फोर्स हुन्छ, रेजिस्टेन्स फोर्स, इन्टरनल फोर्स यसरी डेभलप हुन्छ। यसलाई म टिएसी भन्छु, ठिक छ। र यो पनि तन्किन्छ, बिसी पनि तन्किन्छ। त्यो बिसी तन्क्यो भने यसमा पनि यता रेजिस्टिङ फोर्स डेभलप हुन्छ, त्यसलाई टिबिसी भन्छु। अब हामीले के गर्छौँ भन्दाखेरि मोमेन्ट अबाउट पोइन्ट ए इक्वल टु 0 लिनु छ। 3टा फोर्स यसमा, एउटा टिएसी छ, एउटा टिबिसी छ र एउटा लोड पी छ भने मोमेन्ट अबाउट पोइन्ट ए इक्वल टु 0 लिँदाखेरि म के गर्छु भन्दाखेरि एन्टी क्लकवाइज मोमेन्टलाई चाहिँ पोजिटिभ लिन्छु। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो पी जुन छ, पीले कस्तो मोमेन्ट दियो एको अबाउटमा, क्लकवाइज मोमेन्ट दियो भने माइनस पी भयो इन्टु डिस्टेन्स कति छ 200 + 150 गरेर 350 छ, ठिक छ। अब टिबिसी छ एउटा है र एउटा टिएसी छ। टिएसी जुन चाहिँ यसको लाइन अफ एक्सन भनेको पोइन्ट एबाटै पास भयो भने यसले मोमेन्ट दिँदैन, तर टिबिसी जुन छ यसले चाहिँ मोमेन्ट दिन्छ। टिबिसीले कस्तो मोमेन्ट दिन्छ भन्दाखेरि यहाँ चाहिँ जस्तै टिबिसी भनेको यो डाइरेक्सनमा छ, जस्तै यो यस तल यसरी यो रोटेट भयो भने यसमा के हुन्छ भन्दाखेरि यो चाहिँ अलिक खुम्चिएको हुन्छ, त्यसले गर्दाखेरि यो डाइरेक्सनमा रेजिस्टेन्स फोर्स चाहिँ डेभलप भएको हुन्छ। अब माइनस पी इन्टु 350 भयो पीले दिएको मोमेन्ट अबाउट ए, अनि टिएसीले चाहिँ मोमेन्ट दिएन, टिबिसीले चाहिँ मोमेन्ट दिन्छ, यसले चाहिँ एन्टी क्लकवाइज मोमेन्ट दिन्छ। प्लस टिबिसी इन्टु डिस्टेन्स भनेको 400 इक्वल टु 0। बिसी पनि भन्न मिल्छ र बिडी पनि भन्न मिल्छ, केही फरक परेन त्यसले। अब टिबिसी भनेको कति हुन्छ एउटा, टिबिसी भनेको तपाईँको क्यालकुलेट गर्नुभयो भने 0.875 पी आउँछ टिबिसी भनेको, टिबिडी जे भन्नाले है। अनि त्यसपछि यो एकोबाट मोमेन्ट 0 लियो, त्यसपछि समेसन मोमेन्ट अबाउट पोइन्ट बी इक्वल टु 0 लिन्छ म यसमा। यसमा मानौ एन्टी क्लकवाइज नियम नलिएर क्लकवाइज मोमेन्टलाई चाहिँ पोजिटिभ लिन्छु है। यसमा टिएसीको 2टा कम्पोनेन्ट आउँछ, एउटा कस थीटा आउँछ, एउटा साइन थीटा आउँछ। कस थीटाले मोमेन्ट दिँदैन पोइन्ट बीको अबाउटमा, किनकि यसको लाइन अफ एक्सन भनेको बीबाटै पास हुन्छ, तर साइनवाला कम्पोनेन्टले मोमेन्ट दिन्छ। कस्तो दिन्छ भन्दाखेरि एन्टी क्लकवाइज मोमेन्ट दिन्छ यसले बीको अबाउटमा। अब समेसन मोमेन्ट अबाउट पोइन्ट बी इक्वल टु 0 लियो भने यो टिबिसी भन्ने जुन फोर्स लागिरहेछ यसले मोमेन्ट दिँदैन बीको अबाउटमा, किनकि टिबिसी जुन छ यो भनेको बीबाटै पास भइरहेछ यसको लाइन अफ एक्सन, त्यही भएर यसले मोमेन्ट दिएन। टिएसीको 2टा कम्पोनेन्ट छ, एउटा यतापट्टि एउटा माथितिर। यो टिएसी कस थीटा यता भयो, टिएसी साइन थीटा यता भयो। टिएसी कस थीटा पनि बीको लाइन अफ यसो टिएसी कस थीटाको लाइन अफ एक्सन पनि पोइन्ट बीबाटै पास हुन्छ भने यसले पनि मोमेन्ट दिँदैन, तर टिएसी साइन थीटाले चाहिँ मोमेन्ट दिन्छ र एउटा पी भन्ने फोर्सले मोमेन्ट दिन्छ। यो दुवै मोमेन्ट हामीले क्यालकुलेसन गर्नु पऱ्यो भने जस्तै कति भन्दाखेरि टिएसी साइन थीटा कति हो 63.435 डिग्री इन्टु यो डिस्टेन्स 200। यसमा हामीले के मानेछौँ, क्लकवाइज पोजिटिभ मानेछौँ भनेको के हुन्छ नेगेटिभ आउँछ, किनकि यसले एन्टी क्लकवाइज मोमेन्ट दियो। अनि पी जुन छ फोर्स, पी फोर्सले के दिन्छ क्लकवाइज मोमेन्ट दिन्छ भने पोजिटिभ भयो पी इन्टु 350 इज इक्वल टु 0। अब यसलाई सल्भ गर्नु, यहाँबाट तपाईँको टिएसी भने कति आउँछ त्यो निकाल्नु भयो भने 200 साइन 63.435 आन्सर गरी यहाँबाट 1.9565 पी आयो तपाईँको टिएसीको भ्यालु। अब हामीलाई के थाहा छ भन्दाखेरि तपाईँको फ्याक्टर अफ सेफ्टी कति गिभन छ 3 गिभन छ र एसी भन्ने लिङ्कमा तपाईँको अल्टिमेट स्ट्रेस कति भन्छ 400 मेगापास्कल भने एसी भन्ने लिङ्कमा अलाउएबल स्ट्रेस कति आउँछ 400/3, किनकि तपाईँको फ्याक्टर अफ सेफ्टी भनेको अल्टिमेट स्ट्रेस बाई अलाउएबल स्ट्रेस हो भने अलाउएबल स्ट्रेस भनेको अल्टिमेट स्ट्रेस बाई फ्याक्टर अफ सेफ्टी आउँछ भने 400/3 भयो तपाईँको सिग्मा अलाउएबल। के को लागि भन्दाखेरि फर एसी है, यो भयो तपाईँको सिग्मा अलाउएबल एसीमा। अब तपाईँको सिग्मा अलाउएबल भने कति हो फोर्स बाई एरिया हो, त फोर्स एसीमा लाग्ने कति हो 1.9565 पी
बाई यसको क्रस सेक्सन एरिया भनेको के भन्थ्यो एसी भनेको एउटा रेक्ट्याङ्गुलर यसको क्रस सेक्सन छ 6 mm लेन्थ र हाइट चाहिँ 10 mm भने यसको क्रस सेक्सनल एरिया कति हुन्छ 6 × 10 60 mm स्क्वायर चाहिँ यसको के छ क्रस सेक्सनल एरिया छ अनि 6 × 10 यति पार्टलाई सल्भ गर्नु कति आउँछ भन्दाखेरि एउटा 0.0326 p जति आइरहेछ अब यहाँबाट के भन्न मिल्छ 0.0326 p = 400/3 भन्ने मिल्छ यहाँबाट p को भ्यालु निकाल्नु यो भनेको 4088.93 न्युटन जति आयो है तपाईको यसको मतलब के भयो भन्दाखेरि तपाईको अलाउएबल स्ट्रेस 400/3 एसी मा रहनको लागि p को भ्यालु कति हुनु पर्यो 4088.93 न्युटन हुनु पर्यो यो भन्दा बढी फोर्स लाग्यो भने तपाईको अलाउएबल स्ट्रेस हुन्छ एसी मा लाग्ने एक्सिड हुन्छ एसी को लागि चाहिँ लोड कति लाग्नु पर्यो यो भन्दा बढी लाग्नु भएन सेफ लोड यति हो सिमिलरली अब पिन ए र सी के हो पिन ए र सी को डायमिटर कति भनेको थिएँ मैले 10 mm नै भनेको थिएँ र दुवै केले बनेछ स्टिलले नै बनेछ र तपाईको अल्टिमेट सियरिङ स्ट्रेस हुन्छ कति के भन्छ 175 मेगापास्कल भी भन्छ 175 मेगापास्कल चाहिँ तपाईको अल्टिमेट स्ट्रेस के भन्छ पिनमा चाहे ए को होस् चाहे सी को होस् या बी को होस् भने तपाईको अल्टिमेट स्ट्रेस चाहिँ 175 मेगापास्कल हो फ्याक्टर अफ सेफ्टी 3 हो भने तपाईको अलाउएबल स्ट्रेस चाहिँ पिनमा कति आउँछ जस्तै फर पिन ए एन्ड सी दुईटा पिन चाहिँ पिन ए र पिन सी को लागि हेर्नु भने पिन ए र सी को लागि चाहिँ अलाउएबल स्ट्रेस कति हुन्छ 175/3 हुन्छ सिग्मा अलाउएबल भनेको 175/3 हुन्छ अब यसमा युनिटमा चाहिँ के छ भन्दाखेरि जस्तै मेगा पास्कल हो नि त यो त 1 मेगा पास्कल भनेको के हुन्छ 1 न्युटन पर mm स्क्वायर हुन्छ भने तपाईको फोर्स चाहिँ न्युटनमा छ र एरिया चाहिँ mm स्क्वायरमा छ भने यसरी पनि लेख्न सक्नुहुन्छ न्युटन पर mm स्क्वायर भनेर है युनिटमा अगर कन्फ्युजन छ भने अब तपाईको पिन ए र पिन सी मा तपाईको फोर्स कति लाग्छ एसी भन्ने मेम्बरमा फोर्स कति लाग्छ किनकि एसी मा जति फोर्स लाग्छ ए मा पनि त्यति नै शियर फोर्स लाग्ने हो सी मा पनि त्यति नै शियर फोर्स लाग्ने हो हैन त तपाईको सिंगल शियरमा छ भने तपाईको पिन ए र सी मा लाग्ने फोर्स भनेको यो तपाईको टीएसी सँग के आउँछ इक्वल आउँछ टीएसी कति निकालेछ 1.9565 p निकालेछ भने कति भयो 1.9565 p बाई फोर्स यति भयो किनकि सिग्मा भनेको फोर्स पर युनिट एरिया अब एरिया कति हुन्छ पिनको एरिया भनेको तपाईको डायमिटर चाहिँ पिनको ए र सी भन्ने पिनको डायमिटर 10 mm भनेर गिभन छ यहाँ 10 mm डायमिटर छ भने डायमिटर यदि 10 mm छ भने पाई * 10^2/4 गर्यो पाई d^2/4 गर्यो भने एरिया आयो यहाँबाट p को भ्यालु निकाल्नु यो गर्दाखेरि मेरो 2341.67 न्युटन आयो अब यो न्युटनमा किन आयो भन्दाखेरि यो जुन छ तपाईको न्युटन पर mm स्क्वायरमा थियो 10 mm डायमिटर थियो भने एरिया mm स्क्वायरमा आउँथ्यो mm स्क्वायर क्यान्सल भएर p को भ्यालु न्युटनमा आयो यो यसमा पनि त्यसै नै न्युटनमा आयो अब एउटा बाँकी के भन्दाखेरि b भन्ने पिनको लागि है b भन्ने पिनको लागि b भन्ने पिनमा पनि के छ भन्दाखेरि तपाईको अल्टिमेट सियरिङ स्ट्रेस सबै पिनमा कति हो 175 मेगापास्कल नै हो तर यसको डायमिटर कति छ यसको र यसको डायमिटर 10 mm थियो भने यसको चाहिँ 8 mm छ भने तपाईको पिन बी को लागि अलाउएबल स्ट्रेस कति हुन्छ त्यति नै हो 175/3 गरे भने निस्किन्छ 175/3 भयो तपाईको र पिन बी मा लाग्ने फोर्स कति हो यो जुन बीडी मा जति फोर्स लाग्छ त्यति नै बी मा लाग्ने शियर फोर्स हो शियर फोर्स कति हुन्छ टीबीसी या टीबीडी जति छ त्यही बराबरको शियर फोर्स लाग्ने हो बी मा र सिंगल शियरमा छ त्यो भने तपाईको टीबीसी कति हो 0.875 p बाई अब यसको क्रस सेक्सनल एरिया हेर्नुभयो भने यसको डायमिटर 8 mm छ भने पाई * 8^2/4 गर्नु पर्यो यहाँबाट p को भ्यालु निकाल्नु कति आउँदाखेरि 3351.032 न्युटन हो ठीक छ अब के छ भन्दाखेरि तपाईको एसी भन्ने मेम्बरको लागि चाहिँ सेफ लोड भनेको 4088 न्युटन लगभग छ मतलब त्यो भन्दा बढी लोड लगायो भने यसमा के आउँछ पर्मानेन्ट के त्यसमा के डिफर्मेसन आउँछ पर्मानेन्ट डिफर्मेसन के होला ए र सी को लागि यति हो सेफ लोड
र बीको लागि यति हो सेफ लोड। भने यो पुरै सिस्टमको लागि सेफ लोड कति हुन्छ, सबसे मिनिमम लोड जुन छ तीनटा मध्ये त्यो हुन्छ। किन हुन्छ भन्दा मिनिमम लोड जस्तै तपाईको यसमा सबसे मिनिमम लोड कति छ 2341.67 न्युटन भने यसमा लाग्ने सेफ लोड जुन छ त कति हुन्छ, या लार्जेस्ट लोड जे भन्नुहुन्छ यसलाई 2341.67 न्युटन। अब मानौ मैले 2341.67 न्युटन भन्दा बढी लोड लाएँ, मानौ मैले 3000 न्युटनको फोर्स लगाइदिएँ, ठिक छ, 3000 न्युटनको फोर्स लगाइदिएँ भने यसमा लाग्न सक्ने तपाईको एसी मेम्बरमा लाग्न सक्ने म्याक्सिमम लोड कति हो 4088 न्युटन हो। मैले 3000 न्युटन लगाएको छु भने यसमा त्यस्तो केही फरक नपर्ला, किनकि म्याक्सिमम यति मैले अप्लाई गर्न सक्छु। योभन्दा बढी अप्लाई गऱ्यो भने चाहिँ यसमा चेन्जेस आउँछ, पर्मानेन्ट डिफर्मेसन आउँछ। भने 3000 न्युटन लाउँदाखेरि यसमा केही चेन्जेस आएन। बीको लागि म्याक्सिमम कति हो 3351 न्युटन, मैले 3000 न्युटन लाछु भने यसमा केही फरकै परेन। तर ए र सी जुन छ यसमा लाग्न सक्ने म्याक्सिमम लोड कति हो 2341.67 न्युटन। त यदि मैले 3000 न्युटन लायो भने के हुन्छ, फेलियर हुन्छ, ए र सी पिन भाँचिन्छ होला या केही त्यस्तो केही फेलियर आउँछ होला। त्यही भएर मानौ यो लिदिएको भयो मैले लार्जेस्ट लोड भनेर, यो लिदिएको भए के हुन्थ्यो, यसले 4088 न्युटन मानौ मैले लगाइदियो भने यो त मानौ ल रेजिस्ट गर्थ्यो होला, तर यसलाई रेजिस्ट गर्दैन थियो, यसलाई रेजिस्ट गर्दैन थियो। त्यही भएर सबसे सेफ लोड जुन छ, सबसे लार्जेस्ट लोड भनेको सबसे मिनिमम रेजिस्ट गर्न सकिने लोड जुन छ त्यो भनेको लार्जेस्ट लोड हुन्छ। त लार्जेस्ट लोड जुन छ कति लाग्यो, या सेफ लोड जुन छ सिस्टम कति भयो 2341.67 न्युटन भयो।